I'm begging you. Hand out, baby. Hello everyone, welcome to the video. आजको भिडियोमा चाहिँ म तपाईहरुलाई टिकटकमा निकै नै ट्रेन्डमा चलिरहेको CAPCUT टेम्प्लेट एडिटिङ कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। डेमो भिडियो त तपाईले हेर्न सक्नु होला। आज म तपाईहरुलाई यस्तै टाइपको भिडियो एडिटिङ गरेर देखाउने छु। फर्स्टमा चाहिँ मैले मेरो डिस्क्रिप्सनमा र मेरो कमेन्ट सेक्सनमा पिन गरेर तपाईलाई एउटा लिंक दिएको छु। त्यो लिंकलाई ओपन गर्नु होला। त्यो लिंकलाई ओपन गरिसकेपछि तपाईको मोबाइलमा यस्तो टाइपको इन्टरफेस खुल्नेछ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यूज टेम्प्लेट इन CAPCUT भनेर लेखेको छ, त्यसमा टच गर्नु होला। त्यसमा टच गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यूज टेम्प्लेट भनेर लेखेको छ, त्यसमा टच गर्नुस्। अनि तपाईले यसमा आफ्नो 9 वटा फोटो एड गर्नु होला। तपाईले आफ्नो 9 वटा फोटो सिलेक्ट गरिसकेपछि यहाँ तल नेक्स्ट वाला अप्सन लेखेको छ, त्यसमा नेक्स्ट गर्दिनु होला। तपाईले नेक्स्ट गरिसकेपछि यहाँ तपाईले माथितिर हेर्न सक्नुहुन्छ। एक्सपोर्ट भनेर लेखेको छ, त्यसमा टच गरेर यहाँ तलतिर एक्सपोर्ट विदाउट वाटरमार्क भनेर लेखेको छ, त्यसमा टच गरेर एक्सपोर्ट गर्नु होला। त्यति गरिसकेपछि तपाईको भिडियो सेभ भएर तपाईको ग्यालेरीमा गएर बस्नेछ। तपाईले त्यहाँबाट पनि तपाईले आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुन्छ भने डाइरेक्ट यहीबाट पनि तपाईले आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुन्छ। हस्त आजको भिडियो यति नै। मन परेमा लाइक शेयर सब्स्क्राइब गर्न नभुल्नु होला। हस्त धन्यवाद। I'm begging